साथीहरू, आज म तपाईँहरूलाई चाहिँ डिएमएस एकाउन्ट अनलाइन कसरी खोल्न सकिन्छ त्यसको बारेमा म तपाईँलाई सिकाउँछु है। किनभने कतिपय साथीहरूले अझै पनि थाहा छैन डिएमएस एकाउन्ट हामीले खोल्नलाई चाहिँ के गर्नुपर्छ, ब्रोकरमा भिजिट गर्नुपर्ने हो कि अथवा अनलाइनबाट पनि खोल्न सकिन्छ भन्ने कुराहरू कतिपय साथीहरूलाई चाहिँ थाहा नहुनसक्छ। त्यो कारण चाहिँ तपाईँलाई म आज चाहिँ अनलाइनबाट पनि तपाईँले खोल्न सक्नुहुन्छ, ब्रोकरमै भिजिट गर्नु पर्दैन। किनभने तपाईँहरू कामको सिलसिलामा विदेश जानुभएको छ भने तपाईँहरू ब्रोकर भिजिट गर्न त त्यो सम्भव छैन होइन, र तपाईँहरू नेपालमै बसे पनि कुनै काममा तपाईँ बिजी हुनुहुन्छ भने अथवा तपाईँ चाहिँ ब्रोकरमा भिजिट गर्नलाई टाइम छैन भने पनि तपाईँले अनलाइनबाट चाहिँ खोल्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डिएमएस एकाउन्ट खोलिसकेको छु, मैले पनि अनलाइनबाटै खोलेको, मोबाइलबाटै गरेको, र तपाईँहरूलाई पनि म त्यही तरिकाले सिकाउनेछु अनलाइनबाट चाहिँ कसरी खोल्ने भन्ने कुरा है। जस्तै तपाईँहरूले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्, मोबाइलबाट तपाईँले खोल्दै हुनुहुन्छ भने मोबाइलको कुनै पनि ब्राउजरमा गएर तपाईँले चाहिँ कति नम्बर ब्रोकरबाट तपाईँ खोल्दै हुनुहुन्छ, तपाईँ खोल्दाखेरि चाहिँ ब्रोकर नम्बर तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले ब्रोकर नम्बर 32 खोल्दै हुनुहुन्छ अथवा ब्रोकर नम्बर 35 खोल्दै हुनुहुन्छ, तपाईँको घर नजिक भएको ब्रोकरबाट खोल्दा चाहिँ राम्रो हुन्छ है साथीहरू। किनभने तपाईँलाई केही समस्या परेको खण्डमा चाहिँ तपाईँहरू सजिलोसँग चाहिँ ब्रोकर भिजिट गर्न सक्नुहुन्छ। त्यसको कारणले चाहिँ तपाईँले चाहिँ आफ्नो कति नम्बर ब्रोकरबाट खोल्दै हुनुहुन्छ त्यो ब्रोकर नम्बर तपाईँले चुज गर्नुहोस्। जस्तै मैले तपाईँलाई इक्जाम्पलको लागि टिएमएस 57 म खोलेर तपाईँलाई देखाउँछु। 57 भनेको आर्य तारा इन्भेस्टमेन्ट, यो ब्रोकर नम्बर हो, ब्रोकर नम्बर 57 छ। तपाईँले पनि कति नम्बरबाट खोल्दै हुनुहुन्छ त्यो ब्रोकर नम्बर टाइप गर्नु होला। मैले चाहिँ टिएमएस 57 भनेर टाइप गरेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिएमएस 57 nepsitms.com भनेको छु। तपाईँले पनि अब जस्तै एक नम्बरबाट खोल्दै हुनुहुन्छ भने tms1.nepsitms गरेर गर्न सक्नुहुन्छ। र यो नम्बर राख्ने हो तपाईँले, कति नम्बरबाट खोल्दै हुनुहुन्छ त्यो नम्बर राखेर तपाईँले सर्च गरिदिनुहोस्। सिम्पली तपाईँले सर्च गर्ने बित्तिकै तपाईँले चाहिँ अब त्यो ब्रोकरको यो पेज खोल्छ, भन्नाले टिएमएसको यो चाहिँ पेज खोल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होला स्टक ब्रोकर नम्बर 57 भनेको छ, ब्रोकर 57 यो पेज खोलेको छ। र तपाईँले चाहिँ अलरेडी खोलेको छ भने तपाईँले चाहिँ यहाँ लगइन गर्न सक्नुहुन्छ। युजर नेम भनेको क्लाइन्ट आइडी भनेको तपाईँको चाहिँ टिएमएस क्लाइन्ट आइडी राख्नु पऱ्यो, पासवर्ड राख्नु पऱ्यो, र एक क्याप्चा राखेर तपाईँले लगइन गर्ने बित्तिकै तपाईँले बाई सेल गर्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ, यो टिएमएस ओपन हुन्छ। तर तपाईँहरू नयाँ हुनुहुन्छ, अब भर्खर खोल्न खोज्नु भएको छ भने, अनलाइनबाट खोल्दै हुनुहुन्छ भने, अब तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँ तल देख्नुभयो होला न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङ भनेको छ है साथीहरू। तपाईँले आफ्नो कति नम्बरबाट खोल्दै हुनुहुन्छ त्यो टिएमएसको चाहिँ पेज खोल्नु पऱ्यो, र पेज खोल्ने बित्तिकै तपाईँले न्यू रजिस्ट्रेसनमा तपाईँले यसमा क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ म यहाँ हल्का यहाँ देख्न सक्नुहुन्छ जनरल डिटेल्स भनेको छ, एड्रेस डिटेल्स भनेको छ, ब्याङ्क डिटेल्स भनेको छ। यहाँ कतिवटा स्टेप पुरा गर्नुपर्छ भने तपाईँले 6 स्टेप पुरा गर्नुपर्ने हुन्छ। यहाँ 6 स्टेपमा चाहिँ तपाईँले के भर्नुपर्छ भन्दाखेरि तपाईँलाई म यहाँ देखाउनेछु हल्का जुम गरेर। जनरल डिटेल्समा पहिलो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रिफर बाय भनेको छ, यसमा केही पनि गर्नु परेन। क्लाइन्ट टाइपमा तपाईँले जहिले पनि इन्डिभिजुअल चुज गर्नुहोस्, यहाँ चाहिँ कर्पोरेट, इन्डिभिजुअल र म्युचुअल फन्ड्स भनेको छ, तपाईँले इन्डिभिजुअल चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ आफूले चाहिँ, यो यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको तपाईँको मोबाइल नम्बर चाहिन्छ, तपाईँले युज गर्ने मोबाइल नम्बर। र त्यसपछि अब यो अनलाइन नै भइहाल्यो, तपाईँले ब्रान्च चुज गर्नुहुन्छ, जस्तै 57 ब्रान्च भनेको कहाँ कहाँ छ तपाईँको चाहिँ, अब यो भैरवा, बुटवल, दाङ छ, काठमाडौँ छ, पाल्पा छ, कथाघर भनेको छ, तपाईँले चाहिँ कुन एरिया चाहिँ तपाईँको नजिक पर्छ त्यो चुज गर्नुहोस्, यो ब्रान्च चुज गर्नु होला। त्यसपछि तपाईँले पान नम्बरमा केही परेन, त्यसपछि इमेलमा चाहिँ तपाईँको आफ्नो जिमेल दिनुहोस्। जिमेल पनि तपाईँले युज गरेको जिमेल चाहिन्छ है साथीहरू। तपाईँले अब अर्कै जिमेल तपाईँले चलाउँदै नचलाउने जिमेल दिनुभयो भने, अब यो तपाईँ टिएमएस एकाउन्ट त खोल्नुभयो, तपाईँले सबमिट गर्नुभयो, र पछि चाहिँ तपाईँलाई लिङ्क आउने भनेको यही जिमेलमा आउने हो। त्यो कारण चाहिँ जिमेल चाहिँ तपाईँले चलाउने एकदम करेक्ट राख्नु होला। त्यसपछि यहाँ नेक्स्टको अप्सन छ, नेक्स्ट गर्ने बित्तिकै तपाईँहरू अब सेकेन्ड स्टेपमा जानुहुन्छ। मेन कुरा भनेको तपाईँको मोबाइल नम्बर र इमेल हो, तपाईँले इमेल र मोबाइल चाहिँ करेक्ट राख्नुहोस्। र त्यसपछि तपाईँले अब यो सेकेन्डमा चाहिँ इन्डिभिजुअल डिटेल्स भनेको तपाईँको नागरिकतामा जे छ त्यही पुरा तपाईँको नामहरू राख्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि फर्स्ट नेम राख्नुपर्ने भयो, तपाईँको नागरिकतामा जे छ त्यही राख्नु होला, त्यसपछि मिडल नेम, लास्ट नेम भनेको छ, त्यसपछि जेन्डर तपाईँ मेल हो कि फिमेल हो तपाईँले चुज गर्नुहोस्, र डेट अफ बर्थ भनेको तपाईँको जन्ममिति यहाँ राख्नुपर्ने भयो, नेपाली डेटमा राख्नुपर्ने भयो बिएस भनेको, त्यसपछि एडी भनेको इङ्ग्लिस डेटमा पनि तपाईँले चेन्ज कति कुन छ तपाईँको इङ्ग्लिस डेटमा डेट अफ बर्थ त्यो राख्नु होला, तपाईँको फादर्स नेम भनेको हजुर तपाईँको बुवाको नाम, त्यसपछि मदर नेम मम्मीको नाम राख्नुपर्ने भयो, त्यसपछि ग्रान्ड फादर्सको नेम तपाईँको हजुरबुवाको नाम पनि चाहियो, त्यसपछि यहाँ सोधेको छ है इज एनआरएन भनेको छ तपाईँले यसमा नो गर्नु होला, हामी रेसिडेन्स त नेपाल नै हो त्यो कारण चाहिँ नो गर्नुपर्ने हुन्छ। र इज माइनर भनेको छ, म तपाईँलाई चाहिँ यसमा चाहिँ दुई तरिकाले सिकाउँछु है। इज माइनर भनेको सोधेको छ, एउटा चाहिँ तपाईँले चाहिँ अब तपाईँ नाबालिकाको
पिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ भने अथवा तपाईँको बच्चाको खोल्दै हुनुहुन्छ भने तपाईँले यस गर्न सक्नुहुन्छ, होइन म आफ्नै खोल्छु अथवा 18 वर्षभन्दा माथिको उमेरले खोल्दै हुनुहुन्छ भने नो गर्नुपर्ने हुन्छ है साथीहरू। र कतिपय साथीहरूले चाहिँ सोध्नुभएको छ कि अब बच्चाको चाहिँ टिएमएस एकाउन्ट कसरी खोल्ने भनेको छ, त्यो कारणले चाहिँ पहिला चाहिँ तपाईँलाई म बच्चाको चाहिँ कसरी खोल्ने भन्ने कुरा यो सिकाउनु थियो। त्यसको लागि तपाईँले यस गर्नु होला। यस गर्ने बित्तिकै तपाईँले अब बच्चाको खोलेपछि तपाईँले चाहिँ तपाईँको नागरिकता चाहिँदैन, बच्चाको त नागरिकता बनेको हुँदैन होइन, त्यो कारणले चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब नेसनालिटीमा नेपाल भइहाल्यो, यहाँ बर्थ सर्टिफिकेट नम्बर पनि हुन्छ त्यहाँ, त्यसपछि बर्थ सर्टिफिकेट इस्यु प्लेस भनेको कहाँ चाहिँ जन्मिएको त्यसको जन्मदर्तामै हुन्छ, तपाईँले त्यो राख्नु होला। त्यसरी बर्थ सर्टिफिकेट इस्यु डेट भनेको छ कहिले चाहिँ बच्चाको जन्म कहिले भएको त्यसको यहाँ चाहिँ डेट पनि राख्नु होला नेपाली डेटमा। त्यसपछि बर्थ सर्टिफिकेट इस्यु डेट एडी भनेको छ इङ्ग्लिस डेटमा पनि राख्नु होला। त्यसपछि गार्जियन्स नेम भनेको तपाईँको अब बच्चाको चाहिँ गार्जियन्सको को राख्नुहुन्छ तपाईँले, उसको मम्मी राख्नुहुन्छ कि बाबा राख्नुहुन्छ, उसको मम्मी अथवा बाबा जसको नाम छ राख्नुहुन्छ उसको यहाँ नाम राख्नु होला। त्यसपछि गार्जियन्स रिलेसनसिप भनेको अब मम्मीको राख्दै हुनुहुन्छ भने मदर राख्नु होला, अथवा रिलेसनसिप के छ अब होइन फादर हो कि मदर हो तपाईँले के हुन्छ त्यो राख्नु होला। त्यसपछि गार्जियन्स टेलिफोन नम्बर भनेको छ, अब टेलिफोन नम्बर पनि चाहियो, र गार्जियन्सको मोबाइल नम्बर छ भने मोबाइल नम्बर पनि राख्नु होला, र गार्जियन्स फ्याक्स नम्बर यो चाहिएन, गार्जियन्स प्यान नम्बर पनि चाहिएन, गार्जियन्स इमेल भनेको गार्जियनको चाहिँ को राख्नुहुन्छ उहाँको चाहिँ यहाँ इमेल एड्रेस पनि चाहियो। त्यसपछि गार्जियन्स फाइनेन्सियल डिटेल्स भनेको छ, आमदानी चाहिँ कति छ आफ्नो अब मम्मीको राख्दै हुनुहुन्छ भने मम्मीको आमदानी कति छ त्यो राख्नुपर्ने छ, तपाईँले यहाँ चुज गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ चुज गर्यो भने तपाईँले यहाँ देख्नुहुन्छ अप टु 5 लाख अथवा 5 लाखदेखि 10 लाख, 10 लाखदेखि अथवा माथि छ भने के छ त्यो चुज गर्न सक्नुहुन्छ। र त्यसपछि गार्जियन्स इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, मम्मी अब कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ अथवा बाबा कुनै काममा काम गर्दै हुनुहुन्छ भने कम्पनीमा काम गर्दै हुन्छ भने यस गर्न पनि सक्नुहुन्छ, त्यो काम गर्नु कतै कुनै कम्पनीमा पनि आबद्ध छैन भने नो गर्न पनि सक्नुहुन्छ, नो गरेर तपाईँले अब नेक्स्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ अब बच्चाको लागि खोलेको हो, बच्चाको लागि खोल्दाखेरि चाहिँ मेन कुरा भनेको उसको डेट बर्थ सर्टिफिकेट चाहिने रहेछ होइन। त्यसपछि अब यदि अब बच्चाको होइन त्योभन्दा माथिको उमेरको खोल्दै हुनुहुन्छ भने नो गर्न सक्नुहुन्छ, तपाईँले नो गर्यो भने चाहिँ अब यसमा चाहिँ मेन कुरा भनेको नागरिकता चाहिन्छ हामीलाई है, नागरिकता चाहिन्छ। अब बच्चाको लागि खोल्दै हुनुहुन्छ भने बर्थ सर्टिफिकेट चाहियो, र बच्चाको लागि होइन भने तपाईँको नागरिकता चाहियो, र नागरिकता चाहिँ इम्पोर्टेन्ट हुन्छ। सिटिजनसिप नम्बर भनेको छ, तपाईँको सिटिजनसिप नम्बर भनेको तपाईँको नागरिकता नम्बर चाहियो। त्यसपछि सिटिजनसिप प्लेस बिएस भनेको छ, त्यसपछि एडी भनेको छ कहिले चाहिँ जारी गरेको मिति पनि नेपाली डेट र इङ्ग्लिस डेटमा राख्नुपर्ने भयो। त्यसपछि म्यारिटल स्टेटस भनेको छ, म्यारिटल स्टेटसमा चाहिँ तपाईँ अब म्यारिड हो कि अनम्यारिड हो त्यो चुज गर्नुहोस्। अकुपेसन भनेको तपाईँ कुनै काम तपाईँ अब यहाँ चुज गर्न सक्नुहुन्छ, जस्तै कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ अथवा हाउस वाइफ हुन्छ कि स्टुडेन्ट हुनुहुन्छ, तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ, अथवा केही पनि छैन भने तपाईँले अदर्स पनि गर्न सक्नुहुन्छ है। अनि यो भयो, त्यसपछि बिजनेस टाइप, त्यसपछि डेस्टिनेसन भनेको चाहिँ यो परेन, कन्ट्याक्ट नम्बर तपाईँको कन्ट्याक्ट नम्बर चाहियो, मोबाइल नम्बर, अर्गनाइजेसन नेम भनेको यो चाहिएन। त्यसपछि डाइरेक्ट तपाईँले फाइनेन्सियल डिटेल्समा चाहिँ मैले अघि भने तपाईँ 5 लाखको अथवा कति लाखको अथवा होइन तपाईँको चाहिँ आम्दानी कति छ वार्षिक आम्दानी त्यो चुज गर्नुहोस्। त्यसपछि कुनै कम्पनीमा अब त छ भने यस अथवा नो गर्ने हो। त्यसपछि नेक्स्ट गर्ने बित्तिकै अब हामी जान्छौँ एड्रेस डिटेल्स भनेको चाहिँ अब तपाईँको चाहिँ डिटेल्स भनेको नागरिकताकै डिटेल्स तपाईँ राख्नुपर्ने हुन्छ। पर्मानेन्ट एड्रेस भनेको तपाईँको के हो, पर्मानेन्ट एड्रेस भनेको नागरिकतामा भएकै हुन्छ होइन, तपाईँले नागरिकता भएको अनुसारमै राख्नु होला। करेन्ट कन्ट्री अफ रेसिडेन्स भने नेपाल नै भएर स्टेट भनेको तपाईँको कुन प्रदेशमा पर्नुहुन्छ त्यो चुज गर्नु होला। डिस्ट्रिक्ट भनेको अब जिल्ला भइहाल्यो, अनि म्युनिसिपालिटी भनेको नगरपालिका, त्यसपछि वार्ड नम्बर कति छ, त्यसपछि स्टेट टोल भनेको टोल कति के छ तपाईँको त्यो राख्नु होला। र यसमा राखिसकेपछि फोर नम्बरमा हामी जान्छौँ। फोर नम्बरमा भनेको तपाईँको ब्याङ्क डिटेल राख्नुपर्ने हुन्छ, तपाईँको ब्याङ्कको नाम, ब्रान्च, त्यसपछि तपाईँको एकाउन्ट टाइप, तपाईँको सेभिङ हो कि करेन्ट हो कि के चुज गर्नुहोस्, त्यो एकाउन्ट नम्बर राख्नुपर्ने भयो। र राखिसकेपछि अब पाँचौँ स्टेपमा जान्छौँ। पाँचौँ स्टेपमा भनेको तपाईँको चाहिँ बियुआइडी माग्छ, बियुआइडी भनेको तपाईँको डिमेट नम्बर राख्नुपर्ने हुन्छ। यो डिमेट नम्बर किन चाहिन्छ भन्दाखेरि तपाईँले अब टिएमएसबाट तपाईँले कुनै पनि सेयर तपाईँले किन्नुहुन्छ भने अब तपाईँको सेयर आउने भनेको त डिमेटमा हुने हो, त्यो कारणले चाहिँ डिमेट नम्बर चाहिँ अनिवार्य चाहिन्छ। र एकाउन्ट नम्बर चाहिँ किन मागेको भन्दाखेरि तपाईँको तपाईँले कुनै पनि सेयर बेच्नुहुन्छ भने सेयर बेचिसकेपछि पैसा त पाउनुपर्ने हुन्छ, त्यो कारणले चाहिँ तपाईँले एकाउन्ट नम्बर राख्यो भने अनि ब्रोकरले चाहिँ पैसा पे गर्ने भनेको यही एकाउन्ट नम्बरमा है साथी। त्यसपछि मनी लन्ड्रिङ प्रिभेन्सन भनेको छ, यसमा चाहिँ अब तपाईँले चाहिँ सबैमा नो गर्दा नि तपाईँको केही फरक पर्दैन, त्यसपछि नेक्स्ट गरिदिनुहोस्।
त्यसपछि हामी डकुमेन्ट अपलोडमा जान्छौँ। डकुमेन्ट अपलोडमा तपाईँले के डकुमेन्टहरू अपलोड गर्नुपर्छ भन्दाखेरि बर्थ सर्टिफिकेट इन केस अफ माइनर भनेको छ, बच्चाको लागि तपाईँले टिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ भने बच्चाको चाहिँ बर्थ सर्टिफिकेट तपाईँले यहाँ अपलोड गर्नुपर्ने भयो उसको जन्म दर्ता। त्यसपछि फोटो अपलोड भनेको छ, बच्चाको चाहिँ पासपोर्ट साइजको फोटो पनि अपलोड गर्नुपर्ने भयो। र त्यसपछि अर्को चाहिने भनेको यो पान नम्बर परेन, कम्पनी रजिस्ट्रेसन डकुमेन्ट परेन। त्यसपछि सिटिजनसिप सर्टिफिकेट फ्रन्ट आइन ब्याग भनेको छ, यो भनेको चाहिँ बच्चाको लागि होइन, 18 वर्षभन्दा माथिकोले टिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ भने उसको चाहिँ नागरिकताको अगाडि त्यो पछाडिको फोटो अपलोड गर्नुपर्ने हो। र केवाइसी फर्म चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। फेरि यो केवाइसी फर्म चाहिँ पिडिएफमा अपलोड गर्नुपर्ने भनेको छ। तपाईँले अब केवाइसी फर्म कसरी डाउनलोड गर्ने भन्ने कुरा तपाईँलाई थाहा छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा मैले भिडियो राखिदिएको छु, र तपाईँले चाहिँ त्यहाँ केवाइसी फर्म कसरी डाउनलोड गर्ने भन्ने भिडियो राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। र यो केवाइसी फर्म अपलोड पनि तपाईँले त्यहाँ हेरेर अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि अनलाइन एग्रिमेन्ट फर्म भनेको छ, र यसमा चाहिँ के गर्नु परेन। त्यसपछि लास्टमा तपाईँले देख्नु सक्नुहुन्छ युजर एग्रिमेन्ट भनेको छ। युजर एग्रिमेन्टमा तपाईँले चाहिँ यसमा चाहिँ केही पनि गर्नु पर्दैन, तपाईँले यो पढ्नुपर्ने हुन्छ। यसमा संशोधन पत्रहरू छ, के नेमहरू छ तपाईँले यहाँ पढ्नु सक्नुहुन्छ। र यसमा पढिसकेपछि तपाईँले यहाँ लास्टमा तपाईँले देख्नु सक्नुहुन्छ सब्मिट एप्लिकेसन भन्ने अप्सन तपाईँले देख्नु सक्नुहुन्छ। र यो सब्मिट एप्लिकेसन गर्नुभन्दा पहिला तपाईँले चाहिँ एकचोटि चेक गर्नुहोस् तपाईँको मोबाइल नम्बरहरू सही सकेको छैन, नामहरू, ठेगानाहरू, तपाईँको जिमेलहरू सही सकेको छैन, सबै चेक गर्नुहोस्। र त्यसपछि सब्मिट एप्लिकेसनमा क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँको सक्सेस हुने बित्तिकै म्याक्सिमम् भनेको 1 हप्ता लाग्छ। र 1 हप्ताभित्रमा तपाईँको चाहिँ ब्रोकरले एउटा क्लाइन्टको सहितको एउटा लिङ्क पठाइन्छ जिमेलमा। तपाईँले जुन जिमेल दिनुभएको थियो त्यो जिमेलमा एउटा लिङ्क पठाइन्छ, र त्यो जिमेलमा आएको लिङ्कमा तपाईँले क्लिक गरेर फेरि पासवर्ड रिसेट गरेर तपाईँले डेटिङ सुरु गर्न सक्नुहुन्छ है साथी। ओके साथीहरू, आजको भिडियो यति हुन्छ। तपाईँलाई केही जिज्ञासा लागेको छ भने कमेन्टमा पनि सोध्न सक्नुहुन्छ।